नमस्कार कार्यक्रम लेट्स टकमा यहाँलाई स्वागत छ म श्रीधर उपाध्याय सामुदायिक रेडियो विजय एफएम 101.6 यसै समयमा प्रसारण हुने यो कार्यक्रम तपाईँले फुर्सदमा सुन्नका लागि हाम्रो वेबसाइटको पडकास्टमा जानुपर्नेछ आजको कार्यक्रममा संवादका लागि हामीसँग हुनुहुन्छ गैंडाकोट एकीकृत बहुद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष खगराज सापकोटा खगराज सर यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद के छ हिजो आज यहाँको व्यस्तता चाहिँ कस्तो छ अब हिजो आजको व्यस्तता भन्नाले खासै त्यस्तो व्यस्तता पनि छैन र हल्का व्यस्तता पनि छ अब यो कोभिडको महामारीले गर्दा धेरै चाहिँ अलि असिलो चाहिँ परेको छ तैपनि संस्थाका गतिविधिमा लागिरहेको छ स्वयं आफूलाई चाहिँ यो कोभिडको जुन सम्भावित सङ्क्रमणको जोखिम छ यसबाट बचाउन चाहिँ तपाईँ आफैले चाहिँ के गर्दै हुनुहुन्छ स्वयं आफूलाई म आफूले चाहिँ अब के गर्ने अब यो मापदण्ड सरकारले तोकेका हरेक मापदण्डहरू छन् त्यो मापदण्डभित्र रहने कोसिस चाहिँ गर्छु गर्दा गर्दै नै अब हामी सामाजिक फिल्डमा निस्केका मान्छेहरूलाई त्यो सम्भव चाहिँ हुँदैन सतर्कता अपनाउने कुराहरू चाहिँ अपनाइएकै छ अहिले परिवारका सदस्यहरूलाई जोगाउनको लागि सबै त्यस्तै छ मलाई त्यस्तो हल्का त्यस्तो केही फिल भयो भने मेरो छुट्टी आराम कोठा गर्ने कोठा छ र मैले एक दिन त म जिल्ला वन कार्यालयमा हाम्रो एउटा छलफल थियो त्यहाँ गएर आइसकेपछि मलाई काम ज्वरो आउला जस्तो भयो सबै कुराहरू भयो अनि म आएर कपडा सपडा खोलेँ बाहिर खोलिराखेँ अनि त्यसपछि नुहायो अरे सेनिटाइजरहरू छर्केँ दौती गरेँ अब म त्यो कोठामा गएँ र अब यहाँ कोही पनि यता नआऊ मलाई छुट्टै यहीँ खाना ल्याइदियो मलाई आज चाहिँ ठिक छैन भने अनि त्यसपछिबाट चाहिँ उनीहरूले पनि त्यही गरे डराउन पनि डराए तर भोलिपल्ट बिहान त पहिला जस्तो थियो त्यस्तै भयो फेरि के पनि भएन होइन केही भएन अब भगवान्का कृपाले भनौँ त्यो चाहिँ केही भएन त्यो मलाई के रहेछ भने म स्कुटीमा गएको थिएँ हल्का चिसो पनि चिसो भयो त्यो कारणले मलाई त्यो शरीर त्यस्तो भए रहेछ मलाई त त्यो फिल भयो अनि फिल भए पनि म फेरि त्यत्रो आत्मबल चाहिँ कमजोर बनाउने खालको चाहिँ छैन त्यो हिसाबले गर्दाखेरि पछाडि केही पनि भएन र म हिँडिराखेकै छु आजसम्म जस्तो सामाजिक सङ्घ संस्थाका धेरै कार्यक्रमहरूमा दौडधुप रहिरहन्छ यहाँ एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ घरायसी काम चाहिँ कतिको व्यस्त रहनुहुन्छ घरमा गाई भैँसी अथवा पशुपालन कृषि के छ घरको म अहिलेको समय भन्नुपर्ने हो भने मेरो 4-5 वर्षदेखि यताको त्योभन्दा पहिला म सबै काममा इन्भल्भ थिएँ मेरो घरको काममा 4-5 वर्षदेखि यता मेरो शुद्ध काम भनेको सामाजिक फिल्डमै काम गर्ने गरेको छु मेरो घरमा मैले आफूले कुनै पनि काम गर्दिनँ मेरो घरका सदस्यहरूले सबै गाई भैँसी के कति छन् भैँसी छ गाई छन् तिनवटा छन् अलिकति खेतीपाती छ त्यही स्याहार्ने उकार्ने सबै कति लिटर दुध उत्पादन छ घरमा अहिले अब यस्तो हुन्छ अब तिनवटै एकैचोटि हुँदा त दिनको 35-40 लिटर नै हुन्छ नत्र अब कुनै यताउति हुँदाखेरि सरदर 15 लिटर दिनको दुध आफैले नेतृत्व गरेको डेरीसम्म लिएर जानुहुन्छ दैनिक 15 लिटर चाहिँ दुध उत्पादन हुने गरेको छ अब यो जुन गैंडाकोट एकीकृत बहुद्देश्य सहकारी संस्था जुन तपाईँ आफैले नेतृत्व गरेको अघि भर्खरकै संवादको क्रममा घरमै उत्पादन भएको दुध पनि आफ्नै नेतृत्व गरेको सहकारीमा पुर्याउने गर्नु भएको छ जस्तो गैंडाकोट एकीकृत बहुद्देश्य सहकारी संस्था यो चाहिँ कस्तो प्रकृतिको संस्था हो अथवा बहुद्देश्य भन्ने बित्तिकैले अन्य सेवाहरू चाहिँ प्रदान गर्ने गर्छ बहुद्देश्यभित्र हामीले 2-3 कुराहरू हेरेका छौँ अब एउटा त किसानसँग उत्पादित भएको कच्चा दुध सङ्कलन गर्ने अनि त्यो सङ्कलन गरेको दुधलाई सम्बन्धित डेरीहरूमा बेचबिखन गर्ने र किसानहरूलाई त्यहाँबाट प्राप्त रकम चाहिँ दिने गरिएको छ त्यसका अलावा हामीले एउटा किराना पसल संस्थाले आफ्नै उसमा चाहिँ किराना पसल सञ्चालन गरेको छ त्यसपछि किसानहरूलाई आवश्यक पर्ने दाना ढुटो चोकर आदि जस्ता चिजहरू पनि संस्थाले किसानहरूलाई दिएको छ बेचबिखन गरेको छ र यिनै कुराहरू अहिले गरेको छ बिचमा हामीले फर्मदै सञ्चालन गर्ने कि भन्ने पनि सोच गरेर डेरीले आफै फर्म सञ्चालन गर्ने भनेर एउटा कार्यक्रम बनाउन पनि खोजियो त्यो बनाउन खोज्दै गर्दा संस्थासँग आफ्नो जग्गा नभएको जग्गा नभइसकेपछि लिजमा लिनुपर्ने अब हाम्रो लगानीले मात्र त सबै सम्भव थिएन हामीले एउटा यो मेगा प्रोजेक्ट गण्डकी प्रदेशले एउटा मेगा प्रोजेक्टको रूपमा एउटा कार्यक्रम लिएर आएको थियौँ
नेपाल सरकारको 10% अनुदान र विश्व एसियाली ब्याङ्कको चाहिँ 90% अनुदान गरेर त्यसमा चाहिँ लिएर आएको थियो 50-50 को योजना. अब हामी 2 करोडको कार्यक्रम गर्दै गर्दा 1 करोड हामीले लगानी गर्ने, 1 करोड चाहिँ त्यहाँबाट अनुदान ल्याउने र यो कार्यक्रम सञ्चालन गर्ने भनेर हामी लाग्यौँ. लागिसकेपछि पछाडि गएर हाम्रो जग्गा नभएका कारणले फेरि त्यो प्रोजेक्टले चाहिँ के गर्दो रहेछ भने तपाईँको साहस भएको चिजमा लगानी गर्दो रहेनछ. उसले मेसिनरहरू त्यसपछि गएर बनाउने संरचनाहरूमा लगा त्यसको 50% मात्र गर्ने रहेछ. अनि त्यो हुँदै गर्दा भोलि अहिले हामीले सरस्वती बुझ्दै गर्दा पनि कसैले 5 वर्षभन्दा बढी लिजमा जग्गा दिन पनि खोज्नु भएन. अनि 5 वर्ष पछाडि त उहाँले थप दिनुभएन भने त्यो बनेका संरचना त्यहीँ छोड्न पऱ्यो. ल, किसानको उन्नति गर्नको लागि हामीले काम गर्न खोज्ने अनि किसानलाई चाहिँ कुनै बेनिफिट नहुने 5 वर्षमा भने त्यसमा कसरी हात हाल्ने भनेर फेरि त्यसलाई हामी रोकियो, आफै रोकियो र हामी प्रयासमा छौँ. त्यसको लागि अहिले पनि हामीले भनिराखेका छौँ कि सस्ता भएको ठाउँ महत्त्वपूर्ण ठाउँ छ, तर किसानको भलाइको लागि त्यसले अर्कै ठाउँमा 5-7 गट्ठा जग्गा किन्ने गरेर त्यसको बेचबिखन गरेर 5-7 गट्ठा जग्गा किन्ने र कार्यालय भवन अर्को ठाउँमा सार्ने, त्यहाँ डिपोको रूपमा बरु भाडामा लिएर भए पनि त्यहाँ डिपो सञ्चालन गर्ने भन्ने लाइनमा फेरि अहिले हामी अगाडि बढेका छौँ. जस्तो अन्य क्षेत्रमा जस्तो बहुद्देशीय सहकारी जसले काम गरिरहनु भएको छ, अरू सहकारीहरूले सेम यही समस्याकोमा चाहिँ उहाँहरूले चाहिँ कसरी कार्यान्वयन गर्नुभएको छ? अब जग्गाको सन्दर्भमा उहाँहरूले चाहिँ अब उहाँहरूको चाहिँ फर्म कुनै पनि डेरीले आफै सञ्चालन गर्नुभएको छैन. हामीले पहिलोचोटि हामी त्यो सोचमा सोच गरेर अगाडि बढेका हौँ. कुनै डेरीले त्यसरी अहिले आफै फर्म सञ्चालन गर्नुभएको छैन. अब अरू क्रियाकलापहरू त हामीले जे गरेका छौँ त्यो अनुसार जे गर्नुभएको छ. आर्थिक वर्ष 76-77 एकपटक समीक्षा गरौँ, फर्केर हेरौँ कस्तो रह्यो. अब यस्तो छ, अब हामीले म आफूले नेतृत्व लिएको भनेको माघ महिनापछि, 76 माघ महिना पछि लिएको हो. जब मैले त्यो नेतृत्व सँगसँगै कोभिड महामारीले हामीलाई अछुतो राख्न सकेन, संस्थालाई नै निकै प्रभाव पार्यो, तर त्यति गर्दै गर्दा पनि किसानले उत्पादन गरेको कच्चा दुध सङ्कलन गर्ने क्रममा हामी सङ्कलन गरिरह्यौँ. अन्य यो क्षेत्रका अन्य दुग्ध डेरीहरूको दुध चाहिँ बन्द भयो, किसानहरूले नालामा फाल्नुभयो, तर हामीले यहाँ हाम्रा किसानहरूबाट उत्पादित कच्चा दुधलाई हामीले बजारीकरण गर्न सक्यौँ, हामीले व्यवस्थापन गर्न सक्यौँ. त्यो किसानहरूको लागि हामीले केही काम गऱ्यौँ जस्तो लाग्यो. त्यो बेलामा दाना ढुटो चोकरको पनि अभाव थियो. सबै अभाव हुँदै गर्दा पनि हामीले कुनै दिन त्यो अभाव खड्किन दिएनौँ. हामीलाई एक दिन चाहिँ खड्केको हो. एक दिन खड्केपछि रातभरि नसुतेर भोलिपल्ट मैले यो गर्छु भनेर गइसकेपछि, हाम्रा केही साथीहरूलाई लिएर गइसकेपछि मैले त्यो काम फेरि सुचारू भोलिपल्टैबाट त्यो काम गर्न सकेँ. हामीलाई त्यो बेलामा हाम्रै छिमेकी मैदा मिलले हामीलाई चोकर सोकर नदिएर बाहिर बाहिर दिइराखेको थियो. भोलिपल्ट त्यहाँ गएर धर्नै कसेर अब तपाईँहरूलाई पनि हामी जान दिन्नौँ, यहाँबाट रोक दिन्छौँ. ल पहिला अब यो मैले यो मिडिया मार्फत यस्तो कुरा त गर्नुहुन्न. गैँडाकोट नगरपालिकाभरिका सबै कृषकहरू हाम्रा साथीभाइ हुन्. मैले एउटा कज राखेँ, जस्तै मुकुन्दपुरमा उत्पादन भएको बेयर फ्याक्ट्रीले उत्पादन गरेको त्यो दाना त्यहाँका साथीले अन्त लान दिँदैनन् होइन. अब तपाईँले यहाँको चोकर लगेर बाहिर पठाएर बेच्नुहुन्छ भने यहाँ उत्पादन भएपछि हामी त्यही मूल्यमा किन्न तयार छौँ, हामीले पाउनुपर्छ. हामीले त्यहाँ बस गरिसकेपछि लास्टमा गएर ल डेरी मार्फत चाहिँ किसानहरूलाई बाँड्ने भनेर शिवशक्ति डेरी र गैँडाकोट एकीकृत गएर त्यो कुरा गरिसकेपछि आयौँ ठाउँमा आयो. अनि त्यता मुकुन्दपुरतिर पनि समस्या त भयो, त्यहाँ पनि निकै हामी त यो न्युजिल्यान्ड भनेका छौँ मुकुन्दपुरलाई हामीले हेर्दाखेरि त्यहाँको साथीहरूलाई पनि समस्या थियो. अनि उहाँहरूलाई पनि हामीले बोलाएर यसो यसरी गरेर तपाईँहरूले लिएर जानुहोस् भनेर त्यता साथीहरूलाई पनि भनेर त्यता पनि व्यवस्थापन हामीले गरेको हौँ. र त्यो बिचमा गर्दै गर्दा पनि जति हामीले योजनाहरू बनायौँ, महत्त्वपूर्ण केही निर्णयहरू गऱ्यौँ संस्थालाई आर्थिक उन्नतिको पाटोमा अगाडि बढाउन र किसानहरूको हित
को निम्ति उहाँहरुको आय स्रोतलाई अझ वृद्धि गर्नको निम्ति हामीले प्लान चाहिँ गर्यौं प्लान गर्दै गर्दै निर्णय गर्यौं र निर्णय गर्दै गर्दाखेरि पनि हामी यो कोभिडले गर्दा सबै कामहरू अस्तव्यस्त जी भएर थुन्किएर बसे तर प्रयास गरिरहेका छौँ त्यो बिचमा किसान अथवा पशुपालक किसानहरूको चाहिँ जुन पशुपालन व्यवसाय अथवा उहाँहरूको दाना चोकर त्यसको सहजीकरणको लागि संस्थाले चाहिँ प्रमुख भूमिका खेल्यो र उहाँहरूले प्राप्त गर्नुपर्ने रकम पहिला जसरी प्राप्त गर्नुभएको थियो त्यो रकम पनि तपाईँको तलमाथि नभइकन त्यही समयमा हामीले भुक्तान दिन सक्यौँ चालु आर्थिक वर्षको लागि कोभिड सँगसँगै अगाडि बढ्नको लागि नीतिगत रूपमा चाहिँ अब यहाँहरूले चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ हामीले महत्त्वपूर्ण कुरा उठाउनु भयो अब सङ्क्रमणको संख्या हेऱ्यो भने त्यो बेलाको भन्दा अहिले धेरै छ हुँदाहुँदै पनि अब जीवनयापन त गर्न पर्यो हामीले काम गर्न खोजेका चिजहरू हामीले अगाडि कुरै बढाउन सकेनौँ गर्दै गरेनौँ भने हामी कसरी बाँच्ने हो भोलि हाम्रा किसानहरू कसरी बाँच्ने हो बाँच्न बाँच्लान् तर के खाएर बाँच्ने भन्ने कुरा पनि हुनसक्छ उनीहरूको आर्थिक उन्नति भएन भने उनीहरूबाट उत्पादित भएको कच्चा दुधलाई बिक्री वितरण गर्न सकिएन भने होइन अब त्यसको लागि हामीले के गरेका छौँ भने ठुला कुरा नगरिकन हामीले गत वर्ष एउटा कुरा भनेका थियौँ हामीले किसानबाट उत्पादित कच्चा दुधलाई ल्याएर विविधीकरण गर्ने र किसानको कच्चा दुधको मूल्य अहिले बजारमा 80 रुपियाँ छ 80 रुपियाँ छ किसानलाई हामीले 56 रुपियाँ भन्दा दिन सक्दैनौँ नेपाल सरकारले 56 रुपियाँ तोकेको छ सबै मिलाउँदा 56 रुपियाँ पर्छ त्योभन्दा बढी दिन सक्ने संस्थाको हैसियत बन्दैन अर्को कुनै कार्यक्रममा पनि हामी लाग्न सकेनौँ भने त्यो 80 रुपियाँ किसानको अहिले मार्केट रेट छ त्यो मार्केट रेट किसानलाई 10 रुपियाँ मात्रै हामीले बढाएर दिन सक्यौँ 66 रुपियाँ बनाउन सक्यौँ भने किसानले त्यो 80 रुपियाँ प्राप्त गरे बराबर यो 66 रुपियाँले परिपूर्ति गर्न सक्छ किनभने हामीसँग सहुलियत रूपमा दाना चोकर लान्छ सबै कुराहरू त्यही प्राप्त गर्छ त्यो हिसाबले गर्दा बोनस पनि किसान शेयर सदस्य हो किसानले बोनस पनि किसानले पाउने हो संस्थाले उन्नति गर्दा बित्तिकै सबै कुरा जोड्ने हो भने बजार मूल्यभन्दा बढी पाउने सम्भावना छ हामी विविधीकरणमा जाने स्थानीय दुध बिक्रीलाई बढी बढुवा गर्ने सकेसम्म अब घर दैलोमा हाम्रो कार्यक्रम के छ भने अब कति घरले दुध किनेर खान्छन् त होइन कति चाहिँ बजारकरण छ हामीले घर दैलोमा पुर्याउन सक्यौँ भने हाम्रो दुध किन्न खाने स्वच्छ दुध हो कृषकबाट उत्पादित कुनै तपाईँको 2 नम्बरी छैन पाउडर मिसाएको छैन केही छैन होइन शुद्ध दुध छ अब त्यो कार्यक्रमलाई अगाडि बढाउने भनेर हामीले अहिले हाम्रो नीति तथा कार्यक्रममा पनि ल्याएर आएका छौँ जस्तो 56-60 रुपियाँमा किसानले डेरीमा लगेर दुध छोड्ने गरेको छ त्यही दुध अर्को एकजना निकाय पार्टीबाट चाहिँ घरसम्म आइपुग्दा 100 रुपियाँ प्रति लिटर रुपियाँ किनेर खानु पनि स्वयं मैले नै अहिले प्रति लिटर 100 रुपियाँको दुध घरमै किनेर खाइरहेको अवस्था छ हामीले त्यही कुरा हामीले त्यही कुरालाई हेरिरहेका छौँ देखिन्छ अब के रहेछ भने सबभन्दा ठुलो कुरो सेवा रहेछ हामी सेवा कतिको दिन सक्छौँ भन्ने कुरा रहेछ हामी हाम्रो समय बिहान 6 बजे खोल्ने छ डेरीको समय बेलुकी 4 बजे खोल्ने छ 6 बजे खोलेको डेरी तपाईँको 9 बजे बन्द हुन्छ 9 बजे बन्द भएको डेरी 4 बजे खुल्छ र बेलुकी 6 बजेसम्म खुल्छ त्यो बिचमा आएर किसानहरूले लाने बाहिरी पब्लिकहरूले लाने कुराहरू एउटा पाटो रह्यो र एउटा प्राइभेट रूपमा सञ्चालन गरेको डेरी कसैले छ भने तपाईँलाई दुध चाहियो अहिले ए हजुर दुध ल्याइदिनुहोस् न 1 लिटर भन्ने भन्नुभयो भने तपाईँलाई त्यो प्राइभेट रूपमा खोलेको डेरीको व्यक्तिले तपाईँलाई यहाँ दुध ल्याइदिएर आउन सक्नुहुन्छ यो संस्थागत काम गर्दा यी विविध कठिनाइहरू हुँदा रहेछन् र यी विविध कठिनाइहरूलाई पनि हामीले कमिसनमा त्यो काम अगाडि बढाउँ भनेर अहिले सोच गरेका छौँ अब कुनै पसलवालासँग सम्झौता गरेर होस् या केही गरेर होस् कमिसनमा हाम्रो दुध त्यहाँ राख्छन् त्यहाँ राखे बापत उनले कमिसन पाउँछन् अब त्यो संस्थाले तय गर्छ बजार रेट पनि हेर्छ उहाँले पाउनुपर्ने पनि हेर्छ किसानलाई पनि राहत हुने किसिमले हामीले त्यो कामलाई पनि अगाडि सोचिरहेका छौँ अब यसमा अलि विविध कुराहरू के हुँदो रहेछन् भने यो कच्चा दुधलाई
अलि राख्नलाई अलिकति असिलै परिस्थिति त हुँदो रहेछ. तर हामीले सोचेका छौँ कि किसानलाई शुद्धै दुध खुवाउने, आजको दुध आजै खुवाउने, भोलि नखुवाउने, बिहान ल्याएर छोडेको दुध बेलुकी चाहिँ फिर्ता लाने र भोलिपल्ट बिहान त्यहाँ ल्याइदिने भन्ने हिसाबले सोच गराएका छौँ. अब सकेसम्म हाम्रो जुन यो समय अब यही हिसाबले अगाडि बढाउने सोच गरेका छौँ. त्यो भयो भने अब अहिले बिचौलिया भनौँ भने पनि अब प्राइभेट रूपमा आफ्नो चाहिँ व्यवसाय गरेर खानु भएको छ, मैले त्यत्रो ठुलो ब्लेम उहाँहरूलाई म लगाउन चाहन्न. छ त किसान कहाँ गएर उहाँहरूले 50-55 रुपियाँ लिटर दुध बोकेर लिएर आउनुहुन्छ, यहाँ आएर 80 रुपियाँ त बेच्नु भएको छ, पब्लिकले त्यही खानु भएको छ. फेरि त्यहीँ हाम्रो डेरी छ, त्यहीँ उतापट्टि प्राइभेट डेरी छ, प्राइभेट डेरीबाट खानु भएको छ. हाम्रो डेरीमा त त्यो रेट छैन नि, 10 रुपियाँ कम छ. 10 रुपियाँ कम भएको ठाउँमा आएर लिएर जानु पऱ्यो नि त किसानहरूले पनि, त्यो कुरा त ग्राहकहरूले पनि त्यो कुरा बुझ्नु पऱ्यो नि त. बरु हामीसँग माग गर्नु पऱ्यो, ल यति लिटर दुध मलाई दैनिक चाहिन्छ, तपाईँहरूले उपलब्ध गराउनु पर्छ भने हामी त्यहीँ लगेर नि छोड्न सक्छौँ. सरकारले प्रवर्धन पनि गर्नु भएन कि, हामी कहाँ यति लिटरको दुध पाइन्छ भनेर त्यो किसिमको प्रवर्धन होइन. अब हामी पनि सोच्नु भएको छैन होला. हामीले के छ भने हाम्रा किसानहरू सबैलाई त्यहाँ दुध लिन त आइराख्नुहुन्छ. प्राइभेट सेक्टरका डेरीका साथीहरू पनि हामीसित आएर दुध लानु भएको छ, हामी सस्तोमा लानु भएको छ, अनि त्यसपछि तेल लगेर महँगोमा बेच्नु भएको छ. गर्नु त उहाँहरूले नि गर्नुभएको छ, पब्लिकलाई पनि थाहा छ. हामीले प्रचार प्रसार हो, हामीले स्थापित गराउन चाहिँ सहकारी दुग्ध सहकारीहरू होइन जति पनि हुनुहुन्छ यो पाहुना आतिथ्य सत्कार गरेर दुधको प्रयोग गरौँ, विभिन्न नगरभित्र हुने कार्यक्रमहरूको लागि दही अथवा दुध र दुधका परिकार जन्ने चिजहरूको चाहिँ यसको विषयमा प्रचार प्रसार हाम्रो कमी भएकै छ, हामीले महसुस गरेका छौँ. अब हामी यसको प्रचार प्रसारसँगै हामी घर दैलो कार्यक्रम, मैले अघि नै भने घर दैलो कार्यक्रम गर्छौँ. घर दैलो कार्यक्रम गरिसकेपछि सबै कुराहरू पब्लिकलाई थाहा हुन्छ. पब्लिकलाई थाहा भइसकेपछि त अनि सस्तो छ, तपाईँलाई 10 लिटर दुध चाहिएको छ भने तपाईँ उतापट्टि गएर 10 रुपियाँ बढी तिर्नुहुन्छ भने 100 रुपियाँ तपाईँले बढी तिर्नुहुन्छ, यता आउनुभयो भने तपाईँले 100 रुपियाँ कममा पाउनुहुन्छ. त्यसले गर्दा तपाईँको बचत भयो. एक अर्को कुरो, हामीलाई पनि 55 रुपियाँमा खरिद गरे, 55-56 रुपियाँ खरिद गरेको दुध 70 रुपियाँ बेचिदिँदै गर्दा हामीलाई पनि त्यहाँ पैसा आयो, सस्तालाई नै आयो. सस्तालाई आउनु भनेको त किसानहरूले जानियो, हामी संस्थागत रूपमा त त्यसलाई खर्च गर्दैनौँ. किसानसँग आएको पैसा किसानलाई जानियो. हामीले त्यही किसानले दिएको दुध, कच्चा दुधलाई हामीले बाहिर बिक्री गरेका छौँ. अहिलेसम्म त्यहाँबाट आएको कमिसनले संस्था सञ्चालन भएको छ. अहिले त वार्षिक रूपमा चाहिँ यहाँले नेतृत्व गरेको संस्था कुरा गर्दा वार्षिक 4 लाख लिटर चाहिँ दुध कलेक्सन गर्नुभएको छ, जसमध्ये 1 लाख लिटर चाहिँ स्थानीय रूपमै यहीँ बिक्री भइरहेको छ, बाँकी चाहिँ बाहिर अन्य अवस्था छ. दुध उत्पादनकै सवालमा त यो आजभन्दा 5-7 वर्ष पहिलेको तुलनामा त यो त निकै कम हो. पहिला त तपाईँको 6,065 लिटर दैनिक दुध उत्पादन थियो, अब अहिले पनि कमी छैन. अहिले पनि त्यो बेलामा साबिक गैँडाकोट थियो, अहिले पनि साबिक गैँडाकोटकै कुरा गर्ने हो भने पनि तपाईँको अहिले पनि त्योभन्दा बढी दुध उत्पादन छ. हाराहारी मलाई लाग्छ 9-10 हजार लिटर दुध उत्पादन छ. तर प्राइभेट सेक्टरका डेरीहरूले त्यो दुध बेचबिखन गर्नुभएको छ, त्यस कारणले सस्तामा कम आएको छ. अर्को कुरा के छ भने अब प्राइभेट सेक्टरका डेरीहरू घरमा गएर दुध ल्याइदिने, ताल पऱ्यो भने आफै गएर दुहेर ल्याइदिने, सस्ताले त गर्न नसक्ने हेर्नुहोस्. त्यो कारण सजिलो मान्छेलाई के रहेछ भने जति सुविधा पाए त्योभन्दा अझ धेरै सुविधा खोज्ने किसानहरू हुन्. किसानहरू चाहिँ अझ त्यो बढी सुविधामा लिप्त हुन थाल्नुभयो. अब घाँस लगाउने काट्ने कुराहरू छोडेर पराल किन्ने अनि पराल खुवाउने होइन, घरमा भएका मकै धान बेच्ने अनि फेरि दाना चोकर खरिद गरेर खुवाउने सजिलोको लागि. त्यसलाई पकाउनु परेन, केही गर्न परेन, सजिलो भयो फ्यासो राखिदियो अनि त्यसपछि त्यो गर्नुभएको छ नि. किसानहरू पनि अलि अल्छिँदै हुनुभएको छ, त्यो नहुनपर्छ है. त्यो हुनु भएन भने उहाँहरूलाई आफ्नो, किनभने दुःख गरिसकेपछि मेहनतको फल उहाँहरूलाई प्राप्त हुन्छ. तर दुःख त्यति नै गर्नुहोस्, समय वस्तुलाई पानी खुवाउने बेला पानी खुवाइएन भने, घाँस दिने बेला घाँस दिइएन भने,
वस्तु स्वस्थ हुँदैन. वस्तु स्वस्थ नभइसकेपछि जति परिणाममा उसले दुध उत्पादन गर्ने हो त्यो उत्पादन गर्न सक्दैन. त्यो घाटा त प्रत्यक्ष किसानलाई जे छ. हामीले बेला बेलामा किसानहरूलाई यिनी कुरा त जानकारी गराइरहेका छौँ. तर पहिलेको तुलनामा त अहिले जुन किसानहरू दुध डेरीमा लिएर जाने उहाँको संख्या त धेरै नै घटेको छ नि. त्यही त मैले के चाहिँ यता फर्म अथवा त्यो संस्थागत रूपमा गर्नेहरूको भोल्युम बढेको अवस्था छ कि? हो, संस्थागत रूपमा गर्नेहरूको भोल्युम बढेको छ, बढेको कुरा. अनि फेरि अर्को जनशक्ति, नयाँ जनशक्ति जुन छ युवा पिँढीहरू, लगभग लगभग प्रत्येक घरबाट एक दुईजना विदेश हुनुहुन्छ अहिलेको अवस्था भनेको. विदेश भइसकेपछि घरमा रहने भनेको बुढा बा आमा साना केटारी है महिला तिनी मात्रै रहेका छन्. अब तिनीले सबै कुरा गर्न सक्दैनन्. एउटा बस पालेका छन् बिचरा खाइराखेका, खान पर्ने होइन, सकि नसकी एउटा पाल्नु भएको छ. त्यही पनि डेरीमा दुध उहाँले ल्याउन सक्नुहुन्न, उहाँहरूको साधन छैन. पहिला जस्तो हिँडेर लुहुर लुहुर गर्ने बानी पनि बिग्रिसकेका छ. अब ती युवाहरू जो वैदेशिक रोजगारीका लागि चाहिँ यहाँ यहाँ केही नदेखेर बाहिर गइरहनु भएको छ, युवाहरू विशेष गरी युवालाई आकर्षणको केन्द्रको रूपमा चाहिँ यो दुग्ध व्यवसायतर्फ आकर्षित गर्नको लागि संस्थाको योजना के छन्? अब हामी के छ भने संस्थागत रूपमा हाम्रो क्षेत्रभित्रका शेयर सदस्य किसानहरूले कसैले सामूहिक रूपमा फर्म सञ्चालन गर्नुहुन्छ या प्राइभेट रूपमा फर्म सञ्चालन गर्नुहुन्छ भने डेरीको तर्फबाट एउटा शेयर सदस्य किसानलाई गर्नुपर्ने हामीले सहयोग गर्ने भनेर हामीले निर्णय गरेका छौँ. र उहाँहरूलाई सबै कुराहरू सुरुका अवस्थामा के गर्दा के हुन्छ भन्ने कुराहरू थाहा हुँदैन, त्यसको हामी पैरवी गर्ने भनेका छौँ होइन. उहाँहरूले गर्न खोज्नुभयो भने त दाना चोकर हामी जसरी डाइरेक्ट तपाईँको चाहिँ पार्टीसँग हामी दाना चोकर यहाँ खरिद गरेका छौँ, सोही मूल्यमा उहाँकोमा झर्छ. हामीले बेनिफिट राख्नै परेन, कन्ट्याक्ट डाइरेक्ट उहाँकैमा गराउन सकिन्छ, व्यावसायिक रूपमा गर्न पर्यो. र अर्को कुरा के छ भने राज्यले स्पष्ट नीति नियमहरू ल्याउनु पर्यो. अब पशु बिमाका कुराहरू ल्याउनु पर्यो, पशु बिमा छैन, सास भएको चिजमा केही पनि दिँदैन. पशु बिमाको कुरालाई सहजीकरण गर्न पर्यो, अनि त्यसपछिबाट तपाईँको दाना ढुकुर ढुटो चोकरलाई सहजीकरण गराउनु पर्यो. राज्यले त छुट त दिनु पर्यो नि, किसानलाई त छुट दिनु पर्यो. विदेशमा त किसानहरूलाई सबै चिज छुट छ, अब यहाँ त केही पनि छैन. उत्पादन गरेको किसानले उत्पादन गरेका वस्तुहरू पनि खरिद गरिदिएको छ आफै राज्यले एउटा मूल्य राखेर, किसानलाई दिन पर्ने सबै छुट दिएको छ, अनि मूल्य पनि दिएर किसानसँग उसले किनेको छ भने किसानको लगानी भएन त्यहाँ, उसको मेहनत र परिश्रमको पैसा मात्रै पायो होइन. एउटा जागिरकै हिस्सेदार मानौँ न, बिहानदेखि बेलुकीसम्म अब एउटा अफिसमा गएर जागिर गरेर फर्केर आउँछ, उसको परिश्रमको पैसा पाउँछ नि. त्यस्तै किसानले पनि त्यो किसिमको पाउनु पर्ने, राज्यले नीति निर्माण गर्नु पर्यो. हामी त्यो विषयमा पनि हामीले सोच्नु पर्ने छ. तब मात्रै ती किसान ती युवाहरूलाई विदेश जान मरुभूमिबाट फर्काएर ल्याउन हामी सक्छौँ. जस्तो अब किसानको गर्जो टार्न भनेर स्थापित यो सहकारी जसले अब किसानको आर्थिक उपार्जन र उहाँहरूको चाहिँ आर्थिक अवस्थाको रूपान्तरणको लागि चालु वर्ष जुन अहिलेको आर्थिक वर्ष छ यसका लागि एक दुई तिन गरेर गर्दा महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ के महत्त्वपूर्ण कार्यक्रम भनेको हामीले स्थानीय दुध बिक्रीलाई घर दैलो कार्यक्रमलाई पहिलो प्राथमिकता राखेका छौँ. अनि स्थानीय दुध बिक्री केन्द्र डिपो पुनः अर्को ठाउँमा सञ्चालन गर्ने भनेका छौँ. त्यो गर्न सकियो भने हामीबाट उत्पादन भएका कच्चा दुधलाई बजारीकरण गर्न सहज बन्छ. तेस्रो नम्बरमा हामीले के भन्छ विविधीकरण गर्ने. विविधीकरण गरियो भने घिउ बनाउने कुरा, पनिर बनाउने कुरा, क्रिम बनाउने कुरा, आइसक्रिम बनाउने कुरामा हामी जान सकियो भने किसानहरूलाई हामीले बजार मूल्यको पैसा किसानहरूलाई हामीले हाम्रो संस्थाबाट दिन सक्छौँ भनेर विविधीकरणकै सन्दर्भमा चाहिँ यसलाई प्रडक्टको ब्रान्डिङ गर्ने सवालमा चाहिँ योभन्दा अगाडि रजत वर्षकै सन्दर्भमा पनि कुराकानी भएको बेला त्यस बखत चाहिँ अब हामी मेसिनरी चिजहरू झार्दैछौँ भन्ने त्यो हामीले त्यो भन्यो अलिकति के रहेछ भने यो ब्रान्डिङमा जानको लागि अलिकति झन्झटिले कानुनी झन्झटिलाहरू हामीले त्यहाँ पायौँ. पाइसकेपछि केही ठाउँमा हामीले बुझ्दा अलि झन्झटिलो प्रक्रिया, लगानी धेरै लगाउनु पर्ने. अब सस्ता साँच्चै भन्नुहुन्छ भने सस्ता घाटामा रहेको अवस्था लगभग 18 लाख रुपियाँ त्यो बेलासम्म अघिल्लो कार्यकालसम्म 18 लाख रुपियाँ सस्तो घाटामा रहेको अवस्था, अनि हामीले लिएको लोनहरू पनि भुक्तानी गर्न पर्ने समय, सबै कुराहरू हुँदाखेरि त्यो झन्झटिलो र खर्चिलो पनि भएको हुँदा यसबिचमा गरिहाल्दाखेरि झन लोडले च्यापिने हो कि
भन्ने पनि हामीले लाग्यो. त्यसलाई हामीले बिस्तारै हामी त्यो काम अगाडि बढ्दैछौँ. कोभिडकै कारणले सबै ठाउँमा हामी पुग्न नसकेको हो. अब हामी बिस्तारै त्यो प्याकेजिङ गर्ने कुराहरू अनि त्यसपछि मेसिनहरू ल्याउने कुराहरू, हामीसँग रहेका मेसिन औजारहरू जति छन्, जुन किसिमले हामीले तिनलाई परिचालन गर्न सकेका छौँ, तिनी बेचबिखन गर्ने पनि निर्णय गरेर लिएर आएका छौँ कार्यक्रममा हामीले. किनभने आवश्यक पर्ने चिज खरिद गर्ने र अनावश्यक भएका चिज बिक्री वितरण गर्ने, हामीलाई कारोबारको हिसाबले हामी घाटामा छैनौँ अहिले. हामीले तिनै प्रयोगविहीन अवस्थामा रहेका जुन सम्पत्ति सामानहरू छन् तिनको ह्रास खर्च लेख्दा हामी घाटामा देखिएका छौँ. गत वर्षको तुलनामा त हामी तपाईँको चाहिँ निकै तल झरेका छौँ, घाटा कम गरेका छौँ, तर पनि घाटा त देखिएको छ नि त, सन्तोष गर्ने ठाउँ त कहीँ छैन नि त. अब त्यो रेसियोमा जाने हो भने अहिले 30 लाख घाटामा पुग्थ्यो, अब लगभग 2,66,000 प्लस 18 गरेर अहिले पनि 20-21 लाख रुपियाँ हामी घाटामै छौँ. त्यो रेसियोमा गएको हुन्थ्यो भने हामीले त्यो बिचमा केही मेहनत परिश्रम नगरेको भए, संस्थाको लागि केही कन्ट्रोलका कुराहरू त्यहाँ सिर्जित नगरेको भए त्यो अवस्था हुन्थ्यो. त्यो चाहिँ हामीले गर्न सफल भएका छौँ र किसानहरूलाई पनि यही कुरा म जानकारी पनि गराउन चाहन्छु. घाटाको सन्दर्भमा भन्दा पनि किसानको जीविकोपार्जन र उहाँको आर्थिक उपार्जनमा चाहिँ के परिवर्तन ल्यायो संस्थाले भन्ने कुरा पनि महत्त्वपूर्ण. त्यही मैले अघि नै भनिहालेँ, तपाईँको चाहिँ युवा छैनन्, बुढाबुढी छन्, एउटा भैँसी पालेका छन्, त्यो एउटा भैँसीको दुध सबै खान पनि सक्दैनन्, खान्छन् पनि, डेरीमा लिएर आउन सक्दैनन्, बुढाबुढी छन् त, केटाकेटी र बुढाबुढी छन्, अनि पाइकरी गएर त्यो दुध लिएर आउँछ, यो अवस्था छ. अब हामीले घर दैलो गर्ने भनेको दुध पनि बेच्ने, घरमा भएको दुध पनि हामीले खरिद गरेर ल्याउने, त्यो किसिमको हामीले एउटा प्याकेज बनाएका छौँ. त्यो प्याकेज अब लगत्तै हामी पौष महिनादेखिबाटै त्यो प्याकेजमा हामी जान्छौँ. हुन्छ, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद. हजुर, धन्यवाद हजुरहरूलाई पनि. कार्यक्रम संवादमा आज हामीसँग हुनुहुन्थ्यो गैँडाकोट एकीकृत बहुद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष खगराज सापकोटा. उहाँसँग रहेर संस्थाले अघिल्लो आर्थिक वर्षमा गरेका प्रगति विवरण र चालु आर्थिक वर्षका लागि किसानको आर्थिक उपार्जनका सन्दर्भमा र अन्य दुग्ध व्यवसायको प्रवर्धनका सन्दर्भमा संस्थाले के कस्ता कार्यक्रमहरू अघि सारेको छ, यिनै विषयमा रहेर कुराकानी गर्यौँ. कार्यक्रम लेट्स टकको आजको श्रृङ्खलाबाट बिदा लिनुपर्ने बेला भइसकेको छ. अर्को श्रृङ्खलामा जनचासोका विषयमा अन्य अतिथिका साथमा आउनेछौँ. यो कार्यक्रम तपाईँले फुर्सदमा सुन्नका लागि विजय एफएमको वेबसाइटको पडकास्ट र फेसबुक पेज फलो गर्नुहोला. प्राविधिक साथी हरि सुविदेलाई धन्यवाद. म श्रीधर उपाध्याय बिदा हुन्छु. नमस्कार.